नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल माघ 8 गते आइतबार, माघ शुक्ल पक्षको प्रतिपदा तिथि, सन् 2023 जनवरी 22 तारिक। आज सोनाम लोसार। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाले सभामुख र उपसभामुख पाएसँगै दलहरूको ध्यान संसदीय समितितिर केन्द्रित। कानून निर्माणमा मिनी संसदको भूमिका महत्वपूर्ण। नेतृत्व लिन दलहरूको दौड़धूप चल्ने निश्चित। पछिल्लो 24 घण्टामा आगोमा जलेर 2 जनाको ज्यान गयो, 10 जना घाइते। आगो ताप्दा र कोठामा कोइला बाल्दा सावधानी अपनाउन आग्रह। डिजिटल कारोबार बढेसँगै अनलाइन मार्फत हुने वित्तीय अपराध पनि बढ्दै। व्यक्तिगत विवरण कसैलाई नदिन र सामाजिक सञ्जालमा आउने जथाभावी लिंक नखोल्न विज्ञको सुझाव। सन् 2022 मा श्रीलंकाको रबर निर्यातमा कमी, ऊर्जा संकट मुख्य कारण। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्ला र वेस्ट ह्याम विजयी, लिभरपुल र चेल्सीको खेल गोल रहित बराबरी। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले interns.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01-590-6189, मोबाइल 984349496261, 9840-051-550, वेबसाइट www.hicast.edu.np। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभाले सभामुख र उपसभामुख पाएसँगै दलहरूको ध्यान संसदीय समितितिर केन्द्रित भएको छ। अघिल्लो कार्यकाल सकिएसँगै प्रतिनिधि सभाका 12 वटा समिति पदाधिकारी विहीन अवस्थामा छन्। कानून बनाउने, संसदीय अनुगमन गर्ने र संसदीय सुनवाईमा समितिहरूको महत्वपूर्ण भूमिका रहन्छ। सरकारले 25 पुसदेखि प्रारम्भ भएको प्रतिनिधि सभाको पहिलो अधिवेशनबाट कम्तीमा 1 दर्जन कानून बनाउने बाचा गरेको छ। कम्तीमा 12 वटा कानून बनाउने प्रतिबद्धता गरेको सरकारले सदनलाई बिजनेस दिनुभन्दा पहिला समितिले पूर्णता पाउनुपर्छ। तर प्रतिनिधि सभा नियमावली नबनी समितिहरूले पूर्णता पाउँदैनन्। अधिवेशन आह्वानपछि विश्वासको मत, सभामुख र उपसभामुखको चयन गरिसकेको प्रतिनिधि सभाको अबको काम नियमावली संशोधन र समितिहरूको पूर्णता रहेको संसद सचिवालयले जनाएको छ। यस्तै राष्ट्रपतिको सम्बोधन पनि बाँकी छ। त्यसपछि सरकारले दिने बिजनेसका आधारमा सदनका काम कार्यवाही अघि बढ्नेछन्। 10 माघमा बस्ने प्रतिनिधि सभा बैठकमा नियमावली संशोधनको प्रक्रिया अघि बढ्ने सत्तारूढ़ दल माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। शुरूआतमा पुरानै नियमावलीबाट सञ्चालन गर्ने र सभामुख चुनिएपछि नयाँ नियमावली बनाउने सर्वदलीय सहमतिका आधारमा प्रतिनिधि सभाले मंगलबार
नियमावली परिमार्जन मस्यौदा समिति बनाएर प्रक्रिया अघि बढ़ाउने तयारी गरेको छ। प्रतिनिधि सभामा हाल अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानून, न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था तथा सुशासन समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समिति, सार्वजनिक लेखा समिति छन्। संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति प्रतिनिधि सभा र राष्ट्रिय सभाका संयुक्त समिति हुन्। यी 12वटै समिति पदाधिकारी विहीन छ। नियमावली संशोधन हुँदैछ। संशोधित नियमावलीले समितिको संख्या थप घट गर्न सक्छ। संसद सचिवालयका पदाधिकारी भने नियमावली बन्ने कम्तीमा 1 महिना लाग्ने भएकाले तत्कालै समितिले पूर्णता पाउने अवस्था नरहेको बताउँछन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नियमावली बनेपछि समितिले पूर्णता पाउने र त्यसका लागि आफूहरू तयार रहेको बताउनुभयो। संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले कानून निर्माणमा मिनी संसदको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। संसद सचिवालयका पूर्व महासचिव सूर्यकिरण गुरूङले समितिहरूले पूर्णता पाएपछि विधेयकको प्रक्रिया अघि बढ़ने बताउनु भएको छ। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। ललितपुर महानगरपालिका 25 भैसेपाटी फूलबारी मार्ग बस्दै आएकी धनकुटाकी 39 वर्षीय नम्रता राईले जस्ताले छाएको टहरा न्यानो पार्न शनिबार राति आगो बाल्नुभयो। हावा नछिरोस् भनेर कोठाको चारैतिर बन्द गर्नुभयो, तर भोलिपल्ट उहाँ बिउझन सक्नु भएन। टहरासँगै दन्किएको आगोमा जलेर उहाँको ज्यान गयो। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार व्यापार गर्ने उद्देश्यले उहाँले केही दिन अघि मात्रै स्थानीय दुर्गा श्रेष्ठसँग जग्गा भाडामा लिनुभएको थियो। जग्गामा जस्ताले बारेर टहरा बनाउनुभयो। 3 दिन अघिबाट बस्न शुरू गर्नुभएको थियो। चिसो बढेपछि उहाँले शनिबार बेलुका आगो बाल्नुभयो, तर ननिभाई न्यानोका कारण मस्त निधाउनुभयो। आगो सल्किएर टहराभित्र फैलियो, तर निसासिएकी उहाँ बाहिर आउन सक्नु भएन। हेर्दा हेर्दै टहरा खरानी भयो, त्यससँगै उहाँ पनि जल्नुभयो। प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी प्रवीण पोखरेलले आगो ताप्ने क्रममा आगलागी भएको प्रारम्भिक अनुसन्धानमा खुलेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका 32 कोटेश्वरमा 35 दिनकी सुत्केरी सेकाउन शनिबार बेलुका 70 वर्षीय सिलमाया कटुवालले माकल बाल्नुभयो। चिसो नछिरोस् भनेर कोठाको झ्यालडोका बन्द गर्नुभयो। कोठा तातियो। न्यानोसँगै कोठामा रहेकी सुत्केरी 24 वर्षीय प्रवीण खत्री, 35 वर्षका छोरा श्रीयाल खत्री, आगो बाल्ने सिलमाया र 90 वर्षीय छलमाया खत्री निधाउनुभयो। कोठामा अक्सिजन सकियो। कार्बन मोनोअक्साइडले कोठा भरियो। निधाएका चारैजना अचेत भए। छिमेकीले ढकढक्याउँदा कोठा नखोलेपछि प्रहरीलाई खबर गरे। प्रहरी तत्काल घटनास्थल पुग्यो। अचेत भएका सबैलाई उपचारका लागि अस्पताल लगियो। 90 वर्षीय छलमाया बाहेक सबैको अवस्था खतरामुक्त रहेको प्रहरी वीर्थ नयाँ बानेश्वरका प्रमुख डीएसपी निशान्त श्रीवास्तवले बताउनु भएको छ। यस्तै सप्तरीमा पनि आगोमा जलेर एकजनाको ज्यान गएको छ। खड़क नगरपालिका 10 फूलबारी बस्ने एक महिलाको आगो ताप्ने क्रममा कपडामा सल्किएर ज्यान गएको हो। घाइते महिलाको उपचारका क्रममा कीर्तिपुर अस्पतालमा ज्यान गएको राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणले जनाएको छ। यसैगरी रौतहटको दुर्गा भगवतीमा 3 जना तथा महोत्तरीमा 2 र झापामा 1 गरी 6 जना आगलागीका कारण घाइते भएका छन्। जाडोको समयमा आगो ताप्दा, हिटर बाल्दा वा ग्यास गिजरको प्रयोग गर्दा विभिन्न सावधानी अपनाउन विज्ञले आग्रह गरेका छन्। हावा ओहोरदोहोर हुने ठाउँ वा कोठामा मात्रै आगो ताप्न, हिटर बाल्न वा गिजर प्रयोग गर्न आग्रह गरिएको छ। यस्तै कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नताप्न र आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराख्न र आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउन विज्ञको सुझाव छ। डिजिटल कारोबार गर्नेहरू बढेसँगै अनलाइन मार्फत हुने वित्तीय अपराध पनि बढ़दै गएको छ। चालू आर्थिक वर्षको मंगिर महिनासम्म 5 महिनामै डिजिटल प्लेटफर्म मार्फत 32 करोड़ 38 लाख 31 हजार रूपैयाँ ठगी भएको छ। 5 महिनाको यो तथ्याङ्क अघिल्ला 3 वर्षको कुल डिजिटलाइज्ड ठगीबाट भन्दा पनि धेरै हो। 2076-77 देखि 78-79 सम्म 3 वर्षमा 31 करोड़ 24 लाख 72 हजार ठगी भएको थियो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार सबैभन्दा धेरै क्रिप्टो करेन्सीको नाममा ह्याकिङबाट ठगी भएको छ। यस्तै फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जाल, अनलाइन बैंकिङ, अनलाइन शपिङ, अनलाइन पेमेन्ट लगायत माध्यमबाट ठगी भएको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय फेसबुक, ट्विटर, टिकटक जस्ता सामाजिक सञ्जाल ह्याक गरेर नजिकका साथीहरू पहिचान गरी पैसा माग्ने गरेको पाइन्छ।
साथै कुनै परिचित मान्छेको नाममा छुट्टै आइडी बनाएर नजिकका आफन्त पहिचान गरी रकम माग्ने गरेको पनि प्रारम्भिक अनुसन्धानमा खुलेको छ। अपराधिक समूहले विभिन्न माध्यमबाट अनलाइन बैंकिङ तथा वालेटको युजर आइडी पत्ता लगाउँछन्। प्रयोगकर्तालाई नै फोन गरी आफू सम्बन्धित बैंक तथा वालेट कम्पनीबाट भएको परिचय दिन्छन्। त्यसपछि प्रयोगकर्तासँग आवश्यक विवरण मागेर उसको खाताबाट रकम ठगी गर्ने गरेको प्रहरी बताउँछ। पुरस्कार तथा लोटरी पर्यो भनेर पनि ठगी गर्नेको संख्या निरन्तर बढ्दै गएको छ। व्हाट्सएप तथा फेसबुकको माध्यमबाट लोटरी परेको सूचना पठाउने र पैसा पाउनु अघि कर चुक्ता लगायत प्रयोजनका लागि भनेर उल्टै पैसा मागी सम्पर्कविहीन हुने गरेका घटना छन्। साथै बैंक खाता लगायत व्यक्तिगत विवरण मागेर पैसा तान्ने गरेको पनि प्रहरीले जनाएको छ। नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम नेप्सका सीईओ सञ्जीव सुब्बाका अनुसार विभिन्न प्रलोभन देखाएर सामाजिक सञ्जालमा लिंकहरू पठाइएका हुन्छन्। त्यस्ता लिंक खोल्ने बित्तिकै प्रयोगकर्ताको व्यक्तिगत विवरण उनीहरूसम्म पुग्छ। त्यसैले जथाभावी आउने लिंक खोल्नु हुँदैन उहाँ भन्नुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा जन्मदिनको शुभकामना दिने प्रचलन बढेको छ, जुन ह्याकरका लागि ठूलो सुराक हो। कतिपयले मोबाइल बैंकिङ लगायत उपकरणको सेक्युरिटी फिचरमा समेत जन्मदिन राखेका हुन्छन्। कतिपयले जन्म मिति नै पिन कोड राखेका हुन्छन्। यस्तो विवरण बाहिरिन साथ बैंकको खातामा ह्याकरको पहुँच पुग्छ। कतिपयले नागरिकता नै सामाजिक सञ्जालमा सार्वजनिक गर्छन्, जुन गम्भीर कमजोरी हो। ह्याकरले नागरिकता पाएपछि त्यसैबाट सिम कार्ड झिक्छ, सोही मोबाइल नम्बर र नागरिकता लगेर बैंकमा खाता खोल्छ। 276% बढ्यो डिजिटल ठगी शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुरको विपन्न लक्षित छात्रवृत्तिका लागि आवेदन गर्ने म्याद थप सम्बन्धी सूचना। सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीको रूपमा कक्षा 12 को अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट अनलाइन छात्रवृत्ति आवेदन माग सम्बन्धी सूचना 2079 पौष 1 गतेको गोरखापत्रमा प्रकाशित गरी अन्तिम म्याद 2079 पौष 30 गतेसम्म रहेकोमा विद्यार्थीको हितलाई ध्यानमा राखी सोको म्याद यही 2079 माघ 21 गतेसम्म कायम गरिएको छ। विद्यार्थीले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत आफ्नो राष्ट्रिय परीक्षा बोर्ड एनईबी रजिस्ट्रेशन नम्बरलाई अनलाइन युजर आईडी को रूपमा प्रयोग गरी आवेदन पेश गर्न सूचित गरिन्छ। साथै कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो एनईबी कोड मार्फत 2079 फागुन 7 गते भित्र र पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत 2079 फागुन 22 गते भित्र पद्धतिमा प्रवेश गरी तोकिएको विद्यार्थीको आवेदन रुजु गर्नुहुन समेत अनुरोध गरिन्छ। थप जानकारीको लागि विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुर। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग व्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाले सभामुख र उपसभामुख पाएसँगै दलहरूको ध्यान संसदीय समितितिर केन्द्रित। पछिल्लो 24 घण्टामा आगोमा जलेर 2 जनाको ज्यान गयो, 10 जना घाइते, आगो ताप्दा र कोठामा कोइला बाल्दा सावधानी अपनाउन आग्रह, डिजिटल कारोबार बढेसँगै अनलाइन मार्फत हुने वित्तीय अपराध पनि बढ़दै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सुरक्षाकर्मीको हत्या अभियोगमा फरार सांसद निर्धक्क संसद बैठकमा पुग्छन्, शपथ लिन्छन्, गृहमन्त्रीसँगै उभिएर प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छन् र संसद भवनबाट निस्केर वासस्थान पुग्छन्। अभियुक्तलाई पक्राउ गर्ने जिम्मेवारी पाएको प्रहरी रमिति बन्छ। त्यसको दायित्व लिने गृह मन्त्रालय विज्ञप्ति निकालेर बस्छ। 2072 साल भदौ 25 मा प्रदर्शनकारीको आक्रमणमा घाइते भएका सशस्त्र प्रहरीका असाई थमन विकलाई एम्बुलेन्सबाट बाहिर निकालेर कुटपिट गरी हत्या गरेको अभियोगमा अदालतबाट दोषी ठहर भएका लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न अदालतले आदेश दिएको छ। तर यो बीचमा संसद ओहोरदोहोर गरिरहेका उनलाई पक्राउ नगरिएपछि संसदमा समेत प्रश्न उठेको छ। जवाफमा गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, अभियुक्तलाई पक्राउ गर्न गृहमन्त्रीको निर्देशनमा प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिएको छ। तालुक मन्त्रालयले आफ्नो विभागीय निकायलाई निर्देशन दिएको भनेर विज्ञप्ति नै जारी हुने अवस्थालाई धेरैले अनौठो मानेका छन्। अभियुक्त पक्राउ गर्न गृहमन्त्रीको निर्देशनमा विज्ञप्ति निकाल्नुलाई गृहका पूर्व सचिव गोविन्द कुसुमले पनि अपरिपक्व कदम भन्नुभएको छ। अभियुक्त पक्रनुको सट्टा वक्तव्यबाजीमा गृह मन्त्रालय शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। संघीय राजधानी काठमाडौँलाई चीन र भारतसँग जोड्ने प्रस्तावित 2 अन्तर्देशीय रेलमार्ग निर्माण प्रक्रियामा सकारात्मक संकेत देखिएको छ। आयोजना प्रस्ताव गरे पनि चीन जोड्ने केरूङ काठमाडौँ र भारत जोड्ने रक्सौल काठमाडौँ रेलमार्गको अध्ययन लगायतका काम लामो समयदेखि अन्यलमा थियो। तर अहिले भारतले रक्सौल काठमाडौँ विद्युतीय रेलमार्गको विस्तृत अध्ययन सम्पन्न गरेर विस्तृत आयोजना प्रतिवेदन डीपीआरको मस्यौदा समेत तयार गरिसकेको छ। चीनिया टोलीले पनि केरूङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन शुरू गरिसकेको छ। अहिले 2 अन्तर्देशीय रेलमार्गको निर्माणमा ग्रीन सिग्नल अर्थात सकारात्मक संकेत देखिएको रेल विभागका महानिर्देशक रोहित विसुरालले बताउनु भएको छ। कोविडका कारण धराशायी भएको पर्यटन क्षेत्र विस्तारै चलायमान हुन थालेको छ। विभिन्न देशबाट घुम्न आउने पर्यटकको संख्या बढ़िरहेको छ। मध्य प्रदेशको प्रसिद्ध ठाउँ जनकपुरमा पनि भारतीय पर्यटकको आवागमन पहिलेको भन्दा बढ़न थालेको छ। जनकपुरबाट उज्यालो सहकर्मी सुजित झाको रिपोर्ट। केही हप्ता यतादेखि जनकपुर धामको भ्रमणमा आउने भारतीय पर्यटकहरूको संख्या बढेको छ। पर्यटक बढेपछि यहाँका होटल, लज, धर्मशाला भरि भराउ भएका छन्। भारतको हरियाणाबाट पहिलो पटक जनकपुर धाम आएका महेश बागले दिल्ली का रहने वाला हूँ, मैं धार्मिक स्थान में घूमना चाहता हूँ और अभी खासकर जनकपुर में आया हूँ। जनकपुर जानकी मंदिर, राम मंदिर में सब घूम रहा हूँ। भारतबाट आएका अर्का पर्यटक रेप्टी जोशीलाई पनि जनकपुर धामको महिमाले आकर्षित बनाएको छ। पूर का महिमा हम बहुत सुने थे और जानकी मंदिर दर्शन करने हम आए और यहाँ का जो मंदिर सब इतना अच्छा है। जनकपुर धामलाई मन्दिर र पोखरीको शहर भनिन्छ। 52 कुटी र 72 कुण्डको नाउँले चर्चित जनकपुर धाममा आउने पर्यटकहरू ऐतिहासिक पोखरी र मन्दिरहरूको दर्शन गर्न चाहन्छन्। जनकपुर धाममा हरेक महिना हुने धार्मिक उत्सव र पर्वले पनि पर्यटकहरूलाई आकर्षण थप्ने गरेको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव यहाँको जनकपुर धाम आउने पर्यटकहरू पहिला चाहिँ जानकी मन्दिर आउँछन्। जानकी मन्दिर आएर विशेष पूजा पाठ गरेर यो एउटा जनकपुर हाम्रो सीताजीसँग सम्बन्धित नगरी भएको हुनाले फिर विभिन्न ठाउँ उहाँको किरा स्थलमा मन्दिरहरू छन्, जस्तो गंगा सागर, धनुसागर, रंगभूमि, बिहार कुण्ड, अग्नि कुण्ड, दूधमती, यो सम्पूर्ण ठाउँमा सक्दोसम्म धनसाधाम, पुष्प वाटिका, फुलबारी योहरूमा चाहिँ पर्यटकहरू आएर चाहिँ दर्शन गर्ने यहाँको विशेष चलन रहेछ र विशेष आफ्नो मनोकामना पूर्ण गर्नको निम्ति र हाम्रो आह्लादनी शक्ति भएको हुनाले, एउटा शक्ति स्वरूपा भएको हुनाले शक्ति आत्मबलको लागि
दीर्घायुको लागि मनोकामना पूर्णको लागि चाहिँ जनकपुर आउने पर्यटकहरू विशेष त जानकीजीको मन्दिरमा आएर जानकी मन्दिरमा पूजा अर्चना विशेष पूजा अर्चना राखेर गर्ने गर्छन्। जनकपुर धाम बजार र आसपासको क्षेत्रमा घुम्नका लागि ई रिक्सा नै सबैभन्दा भरिपर्दो साधन रहेको छ। पर्यटक बढेपछि ई रिक्सा चालक बैजू यादव मक्ख हुनुहुन्छ। मेरो व्यवसाय अहिले धेरै राम्रो भएको छ। कोरोनाको समयमा मेरो व्यवसाय धेरै तलसम्म गइहालेको थियो अनि अहिले भारतीय पर्यटकहरू आउँदा मेरो व्यवसायमा धेरै मुनाफा र व्यवसाय धेरै माथिसम्म बढेको छ। पर्यटकहरू होटल र मारवाडी सेवा समितिका धर्मशालामा बस्ने गर्छन्। भारतीय पर्यटक बढेपछि होटलवालाहरू पनि उत्साहित छन्। होटल वेलकमका अध्यक्ष विजय झुन्झुनवाला जनकपुरमा पर्यटकहरूको आगमन बढिया छ। माता जानकीको जन्मस्थली भएकोले साथै जनकपुर र नेपालमा शान्ति सुव्यवस्था राम्रो भएकोले भारतीय पर्यटक तथा अन्य देशका पर्यटक जनकपुर घुम्न आइराखेका छन्। अलिकति भन्सारको व्यवहार भन्सारको सुविधा बढाइदियो भने पर्यटकमा वृद्धि हुनेछ। यसैगरी मारवाडी सेवा समितिका महासचिव प्रमोद अग्रवाल जनकपुर धाममा कोभिड पछि तीर्थालुहरूको जुन आगमन बढेको छ धेरै सराहनीय छ। जनकपुरको सम्पूर्ण होटल लगायतका मारवाडी सेवा समिति समेतमा कुनै पनि कोठाहरू खाली नरहेको अवस्था छ। यहाँ हजारौं तीर्थालु पर्यटकहरू दिनका दिन आइरहेका छन्। पर्यटक बढेपछि 2 वर्षदेखि झण्डै सुनसान अवस्थामा रहेको जनकपुर धाममा फेरि पहिले जस्तै चहल पहल फर्किएको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। रुकुम पश्चिमको मुसिकोट 8 की 40 वर्षीय अनिता गहतराज 2070 साल पुस पहिलो हप्ता भारतको रूपैडिया नाकाबाट 1.5 किलो चरेसहित पक्राउ पर्नुभयो। भारतीय प्रहरीले उहाँलाई लागू पदार्थ ओसार पसार अभियोगमा मुद्दा चलायो। अति विपन्न परिवारकी अनिताले न मुद्दाको प्रक्रिया बुझ्नुभयो न त आफूमाथि लागेको आरोपबारे विस्तृतमा थाहा पाउनुभयो। अदालतले उहाँलाई 10 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना तोकिदियो। 9 वर्ष यता उहाँ बहराइच जिल्ला कारागारमा सजाय भुक्तान गरिरहनु भएको छ। बहराइच कारागारमा सजाय भुक्तान गर्ने उहाँ एक्लो नेपाली हुनुहुन्न। उहाँसँगै 51 जना नेपाली रहेका छन्। धेरै जसोलाई लागू औषध कारोबारको मुद्दा लागेको छ, तर सरकारलाई यसबारे चासो छैन, न त परिवारलाई नै जानकारी छ। कान्तिपुर दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ।
गभर्नर महाप्रसाद अधिकारीले कर्जा लिएर ब्याज तिर्नुको सट्टा सड़क आन्दोलन गर्नु अराजकता भएको बताउनु भएको खबर उज्यालो अनलाइनमा पढेर तपाईले नै व्यक्त गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सन्तोष महोत्तराको प्रतिक्रिया छ 12% ब्याज तिर्ने गरी लिएको ऋणको किस्ता अवधि नसकिँदै ब्याज दर 18% सम्म पुगेको छ। अनि कसरी तिर्नु? यस्ता विषयमा राष्ट्र बैंकले बैंकहरूलाई नियमन गर्नुपर्छ। प्रदीप पोखरेल लेख्नुहुन्छ जति ऋणी वफादार हुनुपर्छ बैंक पनि उत्तिकै जवाफदेही हुनुपर्छ किनकि कर्जा भनेको करार सम्झौता हो। रिम राणा ऋण नतिरेको मात्र होइन बैंकहरूको बढ्दो नाफामा पनि राष्ट्र बैंक सचेत हुनुपर्छ भन्दै लेख्नुहुन्छ पहिले पहिले गाउँका साउ महाजनले तमसुकमा एउटा कुरा लेखेर पछि अर्कै कुरा गरेको जस्तो गर्ने बैंकहरूलाई कारबाही गर्नुपर्छ। बैंकलाई सीमित नाफामा राख्नु पर्यो। दुर्गा गौतमले लेख्नु भएको छ समस्यामा परेको अर्थतन्त्र सुधारका लागि सरकारले चासो बढ़ाएका बेला ऋणी पनि ऋण नतिर्ने भन्दै समस्या झिक्दैछन्। समस्या बैंक ऋणी वा नियामक निकाय कहाँ हो पत्ता लगाएर चाँडो समाधान गर्नुपर्छ। अनि ऋण नतिरे धितो जफत गर्ने विकल्प छँदैछ नि भन्दै किशोर गिवाली लेख्नुहुन्छ बैंकहरूको व्यवस्थित सञ्चालनमा राष्ट्र बैंक सधैँ चनाखो हुनुपर्छ। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। सन् 2022मा श्रीलंकाको रबर निर्यातमा कमी देखिएको छ। श्रीलंकाले गएको वर्ष रबरजन्य पदार्थ निर्यात गरे 3 खर्ब 27 अर्ब श्रीलंकाली रूपैयाँ अर्थात 90 करोड़ अमेरिकी डलर आमदानी गरेको रबर विकास विभागले जनाएको छ। विभागका महानिर्देशक मध्वा कुलसूर्याले सन् 2021 को राजस्व भन्दा यो केही कमी भएको बताउनुभयो। ऊर्जा संकटका कारण यातायात क्षेत्रमा पनि प्रभाव परेपछि रबर निर्यातमा केही कमी आएको उहाँको भनाइ छ। श्रीलंका विश्वमा अग्रणी प्राकृतिक रबर निर्यातकर्ताहरूमध्ये एक भएको चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा एस्टन भिल्ला र वेस्ट ह्याम विजयी भएका छन्। गैराती भएको खेलमा एस्टन भिल्लाले साउथह्याम्पटनलाई 1-0 तथा वेस्ट ह्यामले एभर्टनलाई 2-0 गोलले हरायो। गैराती भएका अरू 4वटा खेल बराबरीमा सकिएका छन्। लिभरपुल र चेल्सी, लेस्टर सिटी र ब्राइटन, क्रिस्टल प्यालेस र न्यूक्यासल तथा बर्नमाउथ र नटिंगम फरेस्टले बराबरी खेलेर अंक बाँडेका छन्। लिभरपुल र चेल्सी तथा क्रिस्टल प्यालेस र न्यूक्यासलले गोलरहित बराबरी खेले। त्यस्तै लेस्टर सिटी र ब्राइटनले 2-2 तथा बर्नमाउथ र नटिंगम फरेस्टले 1-1 गोलको बराबरी खेलेका हुन्। अब केही खबर संक्षेपमा। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ। समाजसेवामा क्रियाशील राणा मगर राजनीतिमा आएको छोटो समयमा नै प्रतिनिधि सभा सदस्य हुँदै उपसभामुख बन्नु भएको हो। काठमाडौँ सहित देशभरका ट्राफिक प्रहरी कार्यालय मातहत मात्रै 3443 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन अल्पत्र अवस्थामा छन्, जसमध्ये 4 पाङ्ग्रेको संख्या 36 छ र बाँकी सबै 2 पाङ्ग्रे छन्। यी सवारी साधनले सरकारको 23.64% बिघा जमिन चर्चेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख डीआईजी मीरा चौधरीको दाबी छ। प्रहरी कार्यालय बन्यो अल्पत्र सवारी साधनको डम्पिङ साइट, नयाँ पत्रिकाले खबर छापेको छ। निरन्तर फडानी, अतिक्रमण, वन्यजन्तु र जडीबुटी तस्करीका कारण 2 दशक अघिसम्म घना रहेको महाभारत वन क्षेत्र सकिन लागेको छ। समुद्री सतहदेखि 2676 मिटर उचाइमा रहेको महाभारत जंगल क्षेत्र फडानी र अतिक्रमणको चपेटामा पर्दै आएको छ। निरन्तर दोहनका कारण महाभारतमा जंगल मात्रै होइन दुर्लभ जडीबुटी समेत संकटमा परेका छन्। बाँकेमा दादुरा संक्रमितको संख्या 246 जना पुगेको छ। यीमध्ये 184 जना निको भएका छन्। 61 जनाको घरमै उपचार भइरहेको छ। सबैभन्दा धेरै नेपालगञ्जमा 200 बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 का अवधेश कुशवाहाले मिटर ब्याजबाट छुटकारा पाउन लामो संघर्ष गरिरहनु भएको छ। आफ्नो पीड़ाबारे स्थानीयदेखि संघीय सरकारसम्मको ध्यानाकर्षण गराइसकेको उहाँले बताउनुभयो, तर न्याय नपाएको उहाँको गुनासो छ। मिटर ब्याज पीड़ितले पाएन न्याय शीर्षकमा कान्तिपुरले खबर छापेको छ। विदेश अध्ययनमा खुकुलो हुन थालेपछि शिक्षा मन्त्रालयबाट एनओसी लिने विद्यार्थीको संख्या बढ्न थालेको छ। चालू आर्थिक वर्षको 6 महिनामा विदेश अध्ययनका लागि 45,912 जना विद्यार्थीले एनओसी लगेका छन्। काया कैरनमा अब पालो उखानको। मादल एउटै
ताल थरी उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभाले सभामुख र उपसभामुख पाएसँगै दलहरूको ध्यान संसदीय समितितिर केन्द्रित। कानून निर्माणमा मिनी संसदको भूमिका महत्वपूर्ण। नेतृत्व लिन दलहरूको दौड़धूप चल्ने निश्चित। पछिल्लो 24 घण्टामा आगोमा जलेर 2 जनाको ज्यान गयो, 10 जना घाइते। आगो ताप्दा र कोठामा कोइला बाल्दा सावधानी अपनाउन आग्रह। डिजिटल कारोबार बढेसँगै अनलाइन मार्फत हुने वित्तीय अपराध पनि बढ्दै। व्यक्तिगत विवरण कसैलाई नदिन र सामाजिक सञ्जालमा आउने जथाभावी लिंक नखोल्न विज्ञको सुझाव। सन् 2022 मा श्रीलंकाको रबर निर्यातमा कमी, ऊर्जा संकट मुख्य कारण। र इंग्लिश प्रिमियर लिग फुटबलमा एस्टन भिल्ला र वेस्ट ह्याम विजयी। लिभरपुल र चेल्सीको खेल गोल रहित बराबरी। र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। मापदण्ड पूरा नभई सञ्चालनमा रहेका क्रसर उद्योगमाथि कारवाही शुरू भएसँगै गिटी, ढुङ्गा र बालुवाको अभाव हुँदा सड़क निर्माण र मर्मतसँगै अन्य आयोजनाको काम पनि प्रभावित भइरहेको छ। तर यसलाई सहज बनाउनुको साटो सरकारले निर्देशन मात्रै दिँदै आएको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा एकजना ठेकदार छन्। सड़कको खाल्डा खुल्डीपूर्ण निर्देशन पाएपछि उनी खाली टिप्पर सड़कमा ल्याएर खनाउँदैछन्। अनि यो सबै हेरिरहेका एक व्यक्तिले टिप्पर त खाली छ नि भनेर प्रश्न गरेपछि ठेकदार उनको कठालो समाउँदै भन्दैछन्, खाली टिप्परले एक टिप निर्देशन ल्याएर खाल्डो पुरेको देखिनस्। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।